This program is powered by उच्च सोच को निर्माण सगरमाथा सीमेंट जुनी जुनीलाई भनिन्छ क्रिकेट इज अ जेन्टलमेन्स गेम तर त्यो कुरो जेन्टलमेनमा नभइकन वेल वुमेनमा पनि भइसकेको छ र त्यही भन्दै आज चाहिँ हामीहरूसँग हुनुहुन्छ यस्ता हस्ती वेल जसले चाहिँ क्रिकेट भनेर देशलाई मात्र चिनाएका छन् वेल सबै नेपालीहरूलाई नै यस वी आर केपेबल अफ बिग थिङ्स इन लाइफ भनेर चिनाएका छन् को हुनुहुन्छ उहाँ यो चिया ब्रेक पछि Well, welcome to Chia Golf. I'm Jay Pradhan and I'm with my UPL Vijeta. Yes! Chitwan Tigers, jun team is here. And we EPL. And team ko proud captain, Sompal Kamiji. Congratulations, first of all. Thank you so much. How do you feel about this, Sompal? I feel relaxed. Every player dekhi lera, every team ma work garnu parcha, apna homework garnu parcha haina. Ani mala yaad chha ma 3 mahina aile bhanum na national camp pani thiyo, national game pani khelera aaya hami. 3 mahina ma last 2 din chai majale sute thike jathera hami qualify garyau final ko lagi haina. Tara aru player la chai nindra lago thiyena final ko pressure le garda mala chai final pugyo bhanera chai dhukka nindra lago thiyo. Okay, so final jiteko jun tapaiko team ra tapaiko jun hard work chha tesko lagi chai ma tapailai chai chat takrauna chahanchu haina. Thank you. So, tapaiko team ma, haina dherai esta player pani thie jo chai overseas player thie. Chan, bhanum. Ani chance hune overseas player haina ekdamai afno khel ra afno jun chai rashtra bata khelakheri waha ko dakhal ekdamai havi cha. Haina waharlai captaincy gardakheri bhanum waharko sayad anubhav pani tapai bhanda dherai hola. Umer ma pani tapai bhanda jetha hola. No doubt. So, तपाईलाई चाहिँ उहाँहरूलाई क्याप्टनसी गर्नलाई कतिको गाह्रो अप्ठ्यारो भयो वा भएन अब त्यति गाह्रो भएन किनकि म अब भनम 3-4 दिन पहिले नै भेटेको थिएँ किनकि म ओमान गएको थिएँ सो एमएस आजाद एकदमै फनी हैन उ भनम न राइट टाइममा राइट टिममा चाहिँ आएको थिएँ सो एकदमै राम्रो फिल हुन्थ्यो उसँग कुरा गरेर किनकि क्रिकेट उले बढी खेलिसकेको थियो So, उले कहिले पनि लाइक त्यस्तो फिल गरेन कि उले लिड गरिराको छ जस्तो चाहिँ हुँदैन जहिले पनि जे डिसिजन लिँदाखेरि पनि चाहिँ हामी दुईटाले कुरा शेयर गरेर किनकि अबभियसली क्रिकेट कहीँ न कहीँ बढी खेलेको छ वर्ल्ड कप जस्तो लिग्सहरू खेलेका दुनियाँमा धेरै जस्तो लिग पनि खेलेको छ होइन एक्सपिरियन्स बढी छ उसलाई सो भनौँ धेरैभन्दा धेरै चाहिँ म क्रिकेटभन्दा पनि अब टिमलाई कसरी बिल्ड गर्न सकिन्छ भनेर चाहिँ कुरा गर्थेँ सो इजी थियो त्यस्तो गाह्रो चाहिँ थिएन ह्यान्डल गर्न अब तपाईँलाई चितवन टाइगर्सको यो पालि के प्रिपरेसनमा खास थियो कि तपाईँहरूले त्यो भनौँ न इपिएलको कप उठाउन सफल हुनुभयो तपाईँहरूमा के चाहिँ भिन्नता थियो जस्तो लाग्यो तपाईँलाई अब अहिले आएर यसो फर्केर एनालाइज गर्दाखेरि अब त्यस्तो केही थिएन सबभन्दा पहिला चाहिँ अब कसैले सोचेको थिएन चितवनले जित्छ भन्ने होइन किनकि टिम भनौँ न अब नेसनल टिममा खेलेको म मात्रै थिएँ सो कमल पनि इन्जर्ड थियो होइन सो कसैले सोचेको थिएन कि अब चितवन टाइगरले चाहिँ यो वर्ष जित्छ भनेर सो म चाहिँ कहीँ न कहीँ कन्फिडेन्ट थिएँ हाम्रो टिमबाट किनकि लेफ्ट हेन्ड स्पिनर राम्रो थियो मेरो अनि भनौँ न पेस बोलर कमल एरी भनौँ या फेरि जन्नत बाहिरबाट आएको अफगानिस्तानको प्लेयर सो आफूमा पनि पेस बोलर थियो त्यसले गर्दा चाहिँ मेरो बोलिङ युनिट चाहिँ एकदमै राम्रो थियो अनि टी ट्वेन्टीमा के हुन्छ नि हजुरलाई टिम म्याच चाहिँ बोलरले जिताएर दिन्छ कि सो त्यसले गर्दा सबभन्दा राम्रो के भयो नि हामीले जहिले पनि टार्गेट दियौँ सरी टार्गेट लियौँ हामीले टार्गेट दिन गएको भए चाहिँ प्लेयरहरूलाई प्रेसर हुनसक्थ्यो किनकि यङ प्लेयरहरू थियो सो यङ प्लेयरलाई के हुन्छ हजुरलाई एउटा टार्गेट सेट गर्न चाहिँ गाह्रो हुन्छ बट एउटा टार्गेट पाएपछि चाहिँ हजुरले उसमा वर्क गर्न सक्नुहुन्छ होइन त्यो पनि एकदम पोजिटिभ भयो कि एभ्री म्याचमा चाहिँ मैले टस जितेँ अनि एभ्री म्याच चाहिँ मेरो कम्प्लिट 20 ओभरको भयो पानी परेन हाम्रो म्याचमा सो धेरै पोजिटिभ कुराहरू थिए अनि एभ्री गेममा चाहिँ एउटा भनौँ न म्याच विनिङ क्याच म्याच विनिङ रन आउट म्याच विनिङ इनिङ भइरहेको थियो त्यो एकदमै लाइक मलाई कहीँ न कहीँ मोटिभेट गरिरहेको थियो कि हामीले यो टिमलाई चाहिँ माथि लगाएर या फाइनल चाहिँ जित्न सक्छौँ भन्ने तपाईँले जब भनौँ न यो फाइनल खेल्दै हुनुहुन्थ्यो भनिहाल्नुभयो त्यति आत्तिनु पनि भएको थिएन यु वेयर ट्रिटिङ इट एज एनी अदर नर्मल गेम भनेर एन्ड लाइकली सो त्यो चाहिँ स्कोर बोर्डमा पनि देखियो होइन स्कोर बोर्डमा तपाईँहरूले वाज इट द के भन्छ सबैभन्दा चाँडै
समाप्त गरिएको इनिङ थियो यो? त्यस्तो भन्न मिल्दैन किनकि क्रिकेट थियो, ओभियसली नर्भस थिएँ म चाहिँ, त्यति नर्भस थिएन म पनि, नर्भस केही न केही थिएँ, बट त्यो प्लेयरमा देखाउनु भएन किनकि धेरै जस्तो यङ प्लेयर चाहिँ मेरो रुममा आएर भनिरहेको थियो दाई मलाई एकदम गाह्रो भइरहेको छ, दाई मलाई एकदम गाह्रो भइरहेको छ. सो अहिले नाम नल्याउँ किनकि धेरै यङ प्लेयरहरू जसले अहिले एकदमै राम्रो पर्फर्मेन्स पनि गरेर गए उनीहरूले होइन. सो एकदमै नर्भस थिएँ, नर्भस म पनि थिएँ, बट एज ए क्याप्टन चाहिँ हजुरले आफ्नो प्लेयरलाई कसरी ट्रिट गर्नुहुन्छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ. सो मैले त्यही सोध्थेँ कि अब हामी, हाम्रो गोल चाहिँ फाइनल पुग्न थियो, अब यहाँ आएपछि चाहिँ तिमीले कति कसरी पर्फर्मेन्स गर्छौ, किनकि जत्र हामीले फर्स्ट डे स्टार्ट गरेको थियो हाम्रो गोल यो थियो, अब यो गोल अचिभ गर्नको लागि चाहिँ हामीले डराएर त भएन नि, एउटा बोल डराउन सक्छ तर नेक्स्ट बोलमा चाहिँ 100% दिनु पऱ्यो भनेर चाहिँ कुरा भएको थियो. अनि प्लेयरहरू पनि भनौँ न अब स्टार्टिङमा राम्रो पनि गरेन, अनि आफूले जो आएर विकेट निकाल्नु पऱ्यो, अनि त्यसपछि चाहिँ भनौँ न अनि स्टेप बाई स्टेप पर्फर्मेन्स राम्रो हुँदै गयो. त्यो स्टार्ट मात्रै गर्न गाह्रो हो, त्यो स्टार्ट पाएपछि चाहिँ लाइक टार्गेटसम्म चाहिँ हजुरले मजाले पुग्नुहुन्छ. ओके, सो सोमबालजी तपाईँलाई मैले अर्को एउटा जान्न चाहेको कुरो चाहिँ, युआर अ भेरी यङ ल्याड होइन, तपाईँ जुन तरिकाबाट क्रिकेट सुरु गर्नुभयो तपाईँले, त्यो बेलादेखि अहिलेसम्म तपाईँको क्रिकेटिङ करियरमा र अहिले क्याप्टेन्सी जुन लिइराख्नु भएको छ चितवन टाइगर्सको, क्याप्टेन्सी भन्ने बित्तिकै लिडरसिपको कुरा आयो, यो अनुभवले सँगाल्दै आएको हो कि तपाईँले लिडरसिपको बारे केही अध्ययन पनि गर्नुभएको छ आफैले पनि? लाइक यो सिकेर लाइक पारस दाईले जसरी हामीलाई गाइड गर्नुहुन्थ्यो होइन, त्यो ग्राउन्डमा त डिफ्रेन्ट हुन्छ, तर ग्राउन्डमा 3 घन्टा पछि जानु हजुरले रुममा बिताउनुहुन्छ नि आफ्नो टिममेटसँग, त्यो टाइम चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कि हजुरले ग्राउन्डमा. अब हजुरलाई थाहा छ एज ए बोलर मेरो काम के हो भन्ने, एज ए लेफ्ट ह्यान्ड स्पिनर हजुरलाई थाहा छ, एज ए फिल्डर चाहिँ मैले के गर्ने हो, एज ए ब्याट्सम्यान सबैलाई थाहा छ कि, बट त्यो ग्राउन्ड पछि जानु हुन्छ नि त्यो हजुरलाई मेन्टली एकदम कसरी स्ट्रङ गर्न सक्नुहुन्छ त्यो चाहिँ अब मैले भनौँ न पारस दाई, ज्ञान दाई, शक्ति दाईसँग चाहिँ सिकेको थिएँ कि, अनि त्यही मैले फलो गरिरहेको. त्यस्तो खासै अब कहीँ न कहीँ एभ्री पर्सन चाहिँ क्याप्टन हुन्छ कि आफ्नो, हजुरले केही अब जस्तो चाय खानुभयो त हजुरको डिसिजन थियो, मेरो डिसिजन थिएन. सो सबैमा त्यो कप्तानिङ भन्ने चाहिँ त्यो म्याजिक भनौँ न सबैमा फायर चाहिँ हुन्छ क्या. त्यो सक्सेस आएपछि चाहिँ हजुरले सक्सेस पाएपछि चाहिँ अरूले चाहिँ हजुरलाई गर्न थाल्छ, पोइन्ट आउट गर्न थाल्छ कि अँ यार तपाईँमा छ होइन. बट आज म त्यही फेलियर भएको भए चाहिँ मान्छेले मलाई सोध्थेन कि, बट त्यो फायर त मेरो त्यतिर पनि थियो नि त होइन. जस्तो अब करण केसीले लास्टमा सक्का आयो, यसको मतलब यो होइन त्यो स्मार्ट छैन, हि इज भेरी स्मार्ट गाय, जत्र उसले बोलिङ गर्छ या फेरि केही कुरा सेयर गर्दाखेरि चाहिँ एकदम स्मार्ट छ. त्यो ब्याड लक भयो त्यो रिजल्ट आएन होइन, तर हामीले चाहिँ जहिले पनि रिजल्टलाई फलो गर्छौँ कि, फेल भएको मान्छे चाहिँ जरुरी छैन भोलि सक्सेस हुँदैन भन्ने होइन. त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ. अनि यो पनि छैन कि मैले आज चितवनलाई जिताएँ र फेरि म नेपाललाई पनि लिड गर्छु अनि नेपाललाई पनि टपमा लगेर जान्छु, यो पनि ग्यारेन्टी छैन नि त. किनकि यो टिम राम्रो थियो, मेरो क्याप्टन राम्रो थियो थिएन त्यो चाहिँ रिजल्ट डिसाइड गर्छ, बट एज अ कप्तान मलाई चाहिँ टिम एकदमै राम्रो थियो मेरो. जुन चाहिँ कुरा रिजल्ट भन्नुभयो नि, अलवेज बिङ रिजल्ट ओरिएन्टेड चाहिँ तपाईँलाई प्रेसरको काम जस्तो लाग्छ कि इट्स द प्रोसेस द्याट वान निड्स टु अन्डरस्ट्यान्ड? किनकि सबैजना त लास्टमा गएर रिजल्टै के भयो भनेर आउँछ नि, तर त्यो प्रोसेस जुन छ तपाईँले भनिहाल्नुभयो मान्छेहरूको नामै तोक्दै पनि, तर रिजल्टले नै जनायो नि त, तर यसमा प्रोसेसमा चाहिँ कतिको ध्यान पुर्याउनु जरुरी छ सबैले? प्रोसेस अभियसली एकदमै इम्पोर्टेन्ट हुन्छ. अब धेरै जस्तोलाई थाहै नहोला, अब अफ डेमा अब भनौँ चितवन टाइगरलाई अब म ट्युबमा प्र्याक्टिस गर्ने पर्मिसन थिएन, त्यसले गर्दा चाहिँ म 5 बजे उठेर मसँग 4-5 प्लेयर 5 बजे उठेर हामी चाहिँ मर्निङमा ट्याक्सी गरेर चाहिँ ट्युबमा जान्थ्यो होइन. आफैले अभियसली आफैले गर्ने, किनकि 7 बजे अब वुमेन्स टिम आउँथ्यो तिनीहरूले गर्थ्यो, त्यसले गर्दा हामी 5 बजे जान्थ्यौँ, 5:30 हल्का रोशनी हुन्थ्यो त्यसपछि खेल्थ्यौँ. त्यसले गर्दा चाहिँ हार्डवर्क गरेपछि चाहिँ रिजल्ट नआओस् आज चाहिँ आउँदैन, बट 2 वर्षपछि चाहिँ हजुरले सिक्नुहुन्छ कि त्यो जुन 5 बजे उठ्ने जुन हजुरको रुटिन छ नि, त्यसले कहीँ न कहीँ हजुरलाई चाहिँ एउटा भनौँ न एज अ क्रिकेटर होइन एज अ पर्सन चाहिँ हजुरलाई राम्रो बनाउन सक्छ. अब भनौँ न यो फ्रेन्चाइजी लिग जुन छ हाम्रो, जुन चाहिँ एकदमै फर्स्ट आएको छ नेपालमा, धेरै लिगहरू छन् होइन, एभरेस्ट प्रिमियर लिग बन्यो, डिपिएल बन्यो, पिपिएल बन्यो, देयर आर लट अफ लिग्स. फ्रेन्चाइजी लिग भन्ने बित्तिकै मोस्टली पिपल कन्सिडर इट एज अ स्पोर्टिङ इभेन्ट बट कमर्सियल इभेन्ट होइन. यसमा कतिको चाहिँ एक इमोसन्स प्ले गर्छ कुनै टिमलाई लिएर, लाइक भनौँ न मेरो बुवा एउटा क्लबमा खेल्नुहुन्थ्यो विच इज नोन एज रानी पोखरी कर्नर टिम, नाउ हि इज इमोसनली भेस्टेड अन द्याट टिम होइन. यसरी नै अब इपिएल, डिपिएल, पिपिएल गर्दाखेरि तपाईँको चाहिँ अब इमोसनल यु नो कन्ट्याक्ट चाहिँ कोसँग चाहिँ धेरै छ कि कस्तो हुन्छ, लाइक वाट इज द मेकानिजम?
त्यस्तो खासै केही हुँदैन किनकि हजुरको इमोसनल अब क्रिकेटसँग जोडेको छ होइन अब डिपिएल होस् पिपिएल होस् या एपिएल होस् हामी क्रिकेट खेल्ने होइन अभियसली जस्तो मैले लास्ट टाइम अब भनौँ न काठमाडौँ किङ्स इलेभेन मैले लिड गरिरहेको थिएँ त्यो टिम मैले बनाएको जति स्टार्ट भएको थिएँ मैले गराएको थिएँ सो अभियसली एउटा टिमसँग कनेक्सन हुन्छ अब यो चितवन टाइगर भनौँ योसँग डिफ्रेन्ट कनेक्सन छ किनकि अब हामी अब मैले लिड गरेपछि चाहिँ आफ्नो टिमसँग कनेक्सन राम्रो बनाउनुपर्छ अभियसली म्याच जितेपछि चाहिँ इमोसनली धेरै बन्डिङ राम्रो भइसकेको थियो अभियसली पिपिएल डिपिएल सबैमा भनौँ न अब इमोसनली त कहीँ न कहीँ आफ्नो टिमबाट भइहाल्छ होइन बट एन्ड अफ द डे हजुर क्रिकेट खेल्ने हजुरले बेस्ट क्रिकेट खेलेपछि रिजल्ट आउँछ होइन रिजल्ट आएपछि चाहिँ हजुरको र हजुर टिमको बन्डिङ चाहिँ राम्रो हुन्छ कि अनि त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ अब जस्तो गरेर यो हाम्रो स्पोर्टिङ इभेन्ट्सहरूले बल्ल बेबी स्टेप्स लिइरहेको छ नि त अगाडि होइन कति चा यो चौथो संस्करण हो त्यसै गरिकन अरूहरू पनि इभेन्ट्सहरू आउँलान् तपाईँलाई चाहिँ अब यो कन्टिन्युसली कति वर्ष जति अझै निरन्तर रूपमा यसरी नै अगाडि बढिरह्यो भने हामीहरूको प्लेयर्सहरूलाई पनि एउटा सिप पाउनलाई एउटा एक्सपोजर जुन रहेको छ जुन चाहिँ प्रदान गर्छ यस्तो इभेन्ट्सहरूले ल यतिको पाँच वर्ष छ वर्षसम्म अगाडि गयो भने चाहिँ हाम्रो खेलाडीहरू चाहिँ अझै निपुण हुन्छन् भनेर कति कति वर्ष जतिको टाइम लाग्छ जस्तो लाग्छ तपाईँलाई आई थिङ्क अब धेरै टाइम लाग्छ किनकि क्रिकेट हो अब हजुरले टाइम लिमिट चाहिँ कहिले पनि जज गर्न सक्नुहुन्न किनकि अब हाम्रो ओडिआई भनौँ न स्टेटस पाएको छ अनि हाम्रो चार वर्षको छ अब दुई वर्ष रह्यो होइन त्यसले गर्दा चाहिँ हामीले त्यो क्रिकेट त्यो ओडिआईलाई बचाउनको लागि चाहिँ हामीले बढीभन्दा बढी क्रिकेट खेल्नु पऱ्यो अब हामीले सोच चाहिँ हामीले टेस्ट नेसन खेल्ने हो टेस्ट नेसन अब केटाहरूले मात्रै खेलेर भएन वुमेन्स टिमलाई पनि त्यो माथि त भनौँ न अब कसरी माथि लान सक्छौँ जस्तो डब्लुसिएल थियो यस्तै अब भनौँ न एउटा लिग मात्रै छ दुइटा टिम त अझै लिग भयो भने चाहिँ वुमेन्स क्रिकेटको पनि राम्रो हुन्छ किनकि यहाँ टेस्ट नेसनको कुरा चलिरहेको छ नि त टेस्ट नेसनको लागि हजुरले मात्रै मेन टिमले मात्रै राम्रो गरेर हुँदैन त्यसमा हजुर अन्डर 19 चाहियो वुमेन्स चाहियो सबै चिज चाहिन्छ होइन अभियसली यो लिग चाहिँ अब 10 वर्षको जस्तो मैले सुनेको छु इपिएल 10 वर्ष छ अनि त्यसपछि फेरि केही न केही बिग सोच लिएर आउँछन् कसैले न कसैले नयाँ आइडिया लिएर आउला त्यही अब 15 वर्ष 20 वर्ष बढ्दै जाला किनकि क्रिकेट हो क्रिकेट कहिले रोक्दैन हामी रोके पनि चाहिँ क्रिकेट चाहिँ बढ्नुपर्छ कि त्यसले गर्दा चाहिँ यसको टाइम लिमिट चाहिँ छैन इनफ्याक्ट मेरो हिजो मात्रै एकजना नामु फेसन डिजाइनरसँग यहीँ कुरा भइरहेको थियो सि वाज अल्सो प्रिटी मच इन्टु यु नो पर्सनल ब्रान्डिङ भन्दाखेरि पनि एउटा जुन चाहिँ सिनेरियो छ इन्भाइरोमेन्ट छ त्यसको चाहिँ ब्रान्डिङ हुनु पऱ्यो र आज तपाईँले पनि त्यही भनिराख्नु भएको छ होइन सो इपिएल जब तपाईँले खेल्दै हुनुहुन्थ्यो नि पानी पनि त्यसरी नै पऱ्यो क्रिकेट इज अ भेरी वेदर डिपेन्डेन्ट गेम क्लाइमेट डिपेन्डेन्ट गेम होइन यस्तो कुरालाई चाहिँ मध्यनजर राखेर यसलाई अझै कसरी सुदृढ पार्न सकिन्छ अभियसली अब यो टाइममा पानी पर्ने टाइम त होइन पानी पऱ्यो ब्याड लक भयो बट हामीलाई चाहिँ रेडी हुनुपर्छ किनकि हामीले एउटै ग्राउन्डमा गेम छ लस भयो नि एकदमै लस भयो उनीहरूलाई भैरवालाई कति भनौँ न दुइटा तिनवटा पानीले गर्दा लस भयो जस्तो मैले भने एकदमै म लक्की थिएँ कि एउटा गेममा पनि पानी परेन होइन त्यसले गर्दा चाहिँ अब ग्राउन्ड कन्डिसन राम्रो त हामी खेल्दाखेरि पनि थिएन धेरै जस्तो होइन बट त्यसलाई राम्रो गराउनको लागि चाहिँ अब पानी त रोक्न सक्दैनौँ होइन हामीले चाहिँ कभर चाहिँ लगाउन सकिन्छ त्यसलाई ग्राउन्डलाई फुल कभर गरेर चाहिँ गर्न सकिन्छ मेबी नेक्स्ट इयर चाहिँ त्यस्तो होला अलराइट सो अब चाहिँ तपाईँको यो जुन इभेन्ट जुन छ प्रिमियर लिग एभरेस्ट प्रिमियर लिग तपाईँले जुन त्यति बेला कप उठाउनु भयो त्यति बेलाको हामीहरूसँग क्लिप छ एउटा तपाईँले कपै लिएर भाग्नु भएको थियो होइन एन्ड देन यु सेयर द्याट मुमेन्ट विथ द लेडी अफ युर लाइफ होइन यो वाइफ सो त्यति बेला तपाईँको कस्तो थियो इमोसन्सहरू वाट वाज द इमोसन्स लाइक इमोसन्स लाइक म्याच जित्दा बित्तिकै चाहिँ इमोसन्स सकिहाल्छ मेरो चाहिँ खै आई डोन्ट नो मैले त विन चाहिँ धेरै टाइमसम्म क्यारी गर्नै सक्दिनँ मैले होइन म्याच जित्यो सक्यो होइन अब वाइफ अब लाइक धेरै जस्तो मेरो वाइफ गेम हेर्न आउँदैन होइन उसलाई डर लाग्छ गेम हेर्न सो त्यो दिन पनि गेम सकिएपछि नै आएको रहेछ अनि मैले चाहिँ मैले देखेँ देखेँ जस्तो लाग्यो मास्क अब मास्क लाग्छ नि त होइन अनि हेरेँ देखेँ देखेँ ल उसले हात लगायो अनि ग्राउन्डमा बोलाएपछि चाहिँ ल ठिक छ हजुर आउनु भयो सो यो मुभमेन्ट पनि हामीले कहीँ न कहीँ यो यस्तो मुभमेन्ट चाहिँ लाइफमा फेरि आउला नआउला होइन सो वाइ नट सो एउटा पिक चाहिँ खिचेको थियो राइट त्यही भन्दै हामीहरूसँग एउटा क्लिप छ सोमपाल कामीजीले आफ्नो जुन कप जितेर अगाडि बढ्नुभएको भाग्नुभएको अनि त्यसपछि फेरि हि सेयर दिस अमेजिङ मोमेन्ट विथ हिज वाइफ र पक्कै पनि वी लुक फरवर्ड टु हिम विनिङ मोर अफ दोज र अहिले चाहिँ तपाईँहरूसँग यो क्लिप सेयर गर्न चाहन्छु
अराइट हेर्दै हुनुहुन्छ चिया गफ प्राइम टाइम्स एचडी, म हुँ जय प्रधान र मसँग हुनुहुन्छ सोमपाल कामीजी, जो चाहिँ वेल विनर हुनुहुन्छ एभरेस्ट प्रिमियर लिगका, वेल एन्ड हि क्याप्टन द टिम टु द विनिङ प्याथ इज वेल चितवन टाइगर्सलाई. र सोमपालजी, तपाईँलाई मलाई एकदमै सोध्नु मन लागेको, जुन चाहिँ क्रिकेटमा स्लेजिङ भन्ने हुन्छ नि, हजुर, तपाईँले कतिको फेस गर्नु परेको छ स्लेजिङ भनेर? धेरै गरेको छु, धेरै, एकदम लाइक एभरेस्ट प्रिमियर लिगमा चाहिँ भएन. नेपाली चाहिँ एकदमै सोझो छौँ कि हामी, जति पनि नेपालीहरू छौँ हामी एकदमै सोझो छौँ. सो बाहिर जाँदाखेरि चाहिँ अब ओमानको भयो या युएसएसँग म्याच थियो या नेदरल्यान्ड थियो, तिनीहरूले चाहिँ एकदमै ब्याड ल्याङ्ग्वेज चाहिँ युज गर्छ उनीहरूले हामीलाई चाहिँ. तपाईँ त नेदरल्यान्डसँग फर्स्ट एरियामा पनि तपाईँको भूमिका एकदमै थियो त्यति बेला, तपाईँ आजभन्दा यङ पनि हुनुहुन्थ्यो होइन. सो त्यति बेलाको प्रेसर कस्तो थियो त, जब तपाईँले नेदरल्यान्डसँग पहिलोचोटि खेल्दै हुनुहुन्थ्यो, हाउ वाज द्याट एक्सपिरियन्स अफ स्लेजिङ? त्यति बेला नि भएको थियो, फर्स्ट गेममा त म गोल्डन डक भएको थिएँ होइन, अनि सेकेन्ड गेममा चाहिँ मेरो 50 थियो, अनि सबै भनौँ न टप 6 ब्याट्स 5 ब्याट्समा चाहिँ आउट भइसकेको थियो, अनि म र स्यान्डल चाहिँ राम्रो भनौँ पार्टनरसिप गरेको थियो, अनि त्यतिखेर चाहिँ प्लेयरहरूले एकदमै गाली दिइरहेको थियो. अनि हाउ डिड यु ह्यान्डल द्याट? लाइक त्यसरी झन् मजा आउँछ, लाइक दिमाग खुल्छ होइन, हातको मुभमेन्ट्स तेज हुन्छ, आँखा ठुल्ठुला हुन्छन् होइन, त्यो त्यतिखेर चाहिँ डिफ्रेन्ट फिलिङ हुन्छ कि. अनि हामीले पनि अब बोलिङ आइसक्यो होइन, अब दिपिन्दर अहिले चाहिँ नेपाली गाली दिएर उसलाई नेपालीमा गाली दिइरहेको छ, उसलाई समस्या आएको छैन. अनि धेरै फनी मुभमेन्ट्सहरू चाहिँ एकदमै हुन्छ त्यतिखेर पनि. सो स्लेजिङ भनेर चाहिँ यसो नि, तपाईँको मुखैमा आएर पनि भन्छन् कि साइडमा यस्तो बल चलाइरहेको बेला भन्छन् कि, अब बोलिङ गऱ्यो लाइक बोलिङ गऱ्यो बिट भयो होइन, अब यहीँ आएर भनिदिने, त्यस्तो भइरहेको हुन्छ हो. हजुर, यस्तोमा चाहिँ हाम्रो साइकोलोजिकल जुन चाहिँ प्रेसर हुन्छ नि, त्यस्तो ह्यान्डल गर्नलाई हाम्रो नेपाली क्रिकेट टिममा यस्तो साइकोलोजिस्टहरू पनि राख्ने गरेको छ कि छैन, मेन्टल प्रेसरलाई ह्यान्डल गर्नलाई? त्यस्तो त कोही पनि छैन, त्यस्तो पारस दाई मात्रै हुनुहुन्थ्यो जसले चाहिँ हामीलाई भन्नुहुन्थ्यो कि लाइक त्यो एज अ प्लेयर चाहिँ हजुरलाई मेन्टली स्ट्रङ हुनुपर्छ कि. फिजिकली त कहीँ न कहीँ स्ट्रङ हुनु नै पर्छ, तर मेन्टली चाहिँ यसमा कति स्ट्रङ हुनुहुन्छ, जति स्ट्रङ हुनुहुन्छ त्यति रिजल्ट चाहिँ धेरै लिएर आउनुहुन्छ. किनकि जति तपाईँ ब्याटिङ गर्न जानुहुन्छ एक्लै हुनुहुन्छ कि होइन, हजुरले आफूलाई आफू नै कन्ट्रोल गर्ने एभ्री डिसिजन चाहिँ हजुरको राइट हुनु पऱ्यो एज अ ब्याट्सम्यान. एज अ बोलर हजुरले बोलिङ गर्दाखेरि चाहिँ अभियसली त्यत्र पनि हजुरको माइन्ड सेटी हो, हजुरले जे पनि काम गर्नुहुन्छ त्यसमा चाहिँ हजुरको सोच चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कि. त्यसले गर्दा चाहिँ मेन्टली चाहिँ स्ट्रङ एकदमै हुनुपर्छ. अब मान्छेले गाली पनि दिन्छ हजुरलाई 10 चोटि, अब 10 वटा 0 भएपछि पनि हजुरलाई मौका पायो भने हजुरलाई, अब भनौँ न अब सोसियल मिडियामा कति गाली गरेर आउँछ मान्छेले, जो त्यसले गर्दा चाहिँ हजुरलाई मेन्टली चाहिँ एकदमै जहिले पनि स्ट्रङ हुनुपर्छ. सो सम्भालजी, तपाईँले जब क्रिकेटिङ करियर सुरु गर्नुभयो नि, तपाईँले खेल्छु भनेर नै सुरु गर्नुभयो कि, अथवा मैले भन्नु खोजेको चाहिँ लङ टर्म करियर यसमा देख्नु भएर नै सुरु गर्नुभयो? लाइक अब म इन्डियामा क्रिकेट स्टार्ट गरेको होइन, इन्डियामा अब म फर्स्ट टाइम सचिन तेन्दुलकरलाई टिभीमा हेरेपछि चाहिँ, अब इन्डियामा त गली गलीमा क्रिकेट हुन्छ, सो क्रिकेट खेल्न लाग्यो. पहिला चाहिँ रमाइलोको लागि खेल्थ्यो, अनि अन्डर 14 खेल्यो, अन्डर 16 खेल्यो, अनि मान्छेले चिन्न लायो हजुरलाई होइन, अब पुरा स्कुल आएर हजुरलाई सपोर्ट गर्थ्यो, अनि त्यसपछि अन्डर 19 खेल्यो, अनि फेरि नेपाल आयो. नेपाल आएपछि पनि अब पर्फर्मेन्स गर्दा बित्तिकै नेपाल टिममा खेलेँ, अनि न्युजिल्यान्ड फर्स्ट टुर थियो त्यसमा राम्रो गर्न सकेन, अनि त्यसपछि सिधै वर्ल्ड कप खेलेँ जहाँ मलाई ग्राउन्डमा 10-20-30 हजारजना मान्छेले हेरेको थिएँ. सो क्यारियर त कहीँ न कहीँ पहिला नै सोचिसकेको थिएँ मैले. सो त्यसको अलावा पनि अब भनौँ न धेरै चिजहरू चाहिँ हजुरको ह्याप्पिनेस हुन्छ नि जुन, त्यो खुसी चाहिँ इम्पोर्टेन्ट छ कि हजुरको लागि. एज ए क्रिकेट प्लेयर हजुरले केही गरेर खुसी हुनुहुन्छ नि, त्यो चाहिँ मलाई लाग्छ त्यो बेस्ट अचिभमेन्ट हो कि. सो त्यसले गर्दा चाहिँ ओभियसली नेपालमा त्यति पैसा नहोला या फेरि जे सोचेछ त्यो किन्न सक्दैन होला, बट एउटा जुन खुसी हुन्छ नि त्यो चाहिँ मलाई क्रिकेटले दिन्छ कि, अनि त्यो खुसी चाहिँ मेरो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ. अब क्रिकेटमा पर्फर्मेन्स मात्र नगरिकन फिटनेसको पनि ठुलो भूमिका छ हजुर. द मोमेन्ट यो इन्जर्ड यो क्रिकेटिङ डेज गेट्स हल्टेड फर अ वाइल, केही समयलाई त तपाईँले रोक्नु पऱ्यो नि हजुर. तर कहिलेकाहीँ भनौँ न इन्जुरी यस्तो सिरियस भइदिन्छ कि द्याट कुड कस्ट यो करियर होइन, कहिलेकाहीँ त्यस्तो कुराले गर्दाखेरि तपाईँ कतिको आफूले आफूलाई सेक्योर पाउनुहुन्छ? झन् नेपाल जस्तो देशमा आई डाउट द्याट क्यान एक्चुली प्रोभाइड यु विथ अ सेक्योर ब्ल्याङ्केट होइन, त्यति बेला चाहिँ तपाईँलाई कतिको सेक्योर फिल हुन्छ? त्यतिखेर 0% हुन्छ, र मैले एज अ पर्सन मैले त सोच्दै पनि सोच्दैन कि कसैले आएर क्यानको मेम्बर आएर चाहिँ मलाई सोधोस्
के छ कहाँ गराउनु त म सोच्दिनँ किनकि क्रिकेट म आफ्नो लागि खेल्या हो र नेपाललाई रिप्रेजेन्ट गर्न खेल्या हो होइन त्यसले गर्दा चाहिँ अभियसली इन्जर्ड हुँदाखेरि चाहिँ नराम्रो लागेको थियो त इन्जर्ड पनि किन भएको थिएँ म क्रिकेट खेलिरहेको थिएँ मलाई टाइफाइड भयो अनि म एक महिनामै खेल्न आएँ डिड यू लुक आफ्टर यू ओर यू ह्याड टु लुक आफ्टर योरसेल्फ Obviously, me and myself. एथलिट तर बडी बिल्डरको लागि बनेको हुन्छ सो हामीले चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ प्रोटिन खर्च आफ्नै छ अभियसली त्यसमा या नो डाउट होइन उसमा पनि आफ्नै छ सो अभियसली इन्जर्ड भएपछि चाहिँ खेलिरहेको थिएँ म होइन पर्फर्मेन्स पनि भइरहेको थिएन सो मलाई याद छ मैले फर्स्ट क्याच छुटेको थिएँ श्रीलङ्कासँग अनि इजी क्याच थियो अनि त्यो म्याच हामी हार्यौँ अनि 10-12 हजार मान्छेहरू चाहिँ ग्राउन्डमा थिए अनि सोमपाल कामीले गर्दा हार्यो सोमपाल कामी हार्दाखेरि कहीँ न कहीँ त अभियसली म जानेर त छोडेको होइन नराम्रो लाग्यो देन आई प्रमिस माई सेल्फ कि अब चाहिँ म जतिसम्म फिट हुँदैन त्यतिसम्म खेल्दिनँ त्यतिको प्रेसर जति प्लेयर्सलाई छ नि त्यतिको प्रेसर सायद स्पेक्टेटर्सहरूले क्यान नै दिएको भयो सायद क्यान सुध्रिन्थ्यो जस्तो लाग्छ तपाईँलाई प्रेसर सबलाई छ लाइफमा सबैको आफ्नो आफ्नो टेन्सनमा छ होला होइन कसैले काम गर्न खोज्छ अब काम गर्न खोजे पनि समटाइम हुँदैन होइन त्यसको प्रेसर छ त त्यसले गर्दा चाहिँ सबैको आफ्नो आफ्नो भिजन हुन्छ देख्ने सोच्ने होइन देन त्यही हो त्यसपछि मैले डिसाइड गरेँ कि जतिसम्म फिट हुँदैन म खेल्दिनँ देन म उमेश सरले यहाँ ट्रायंगुलर सिरिज पनि भइरहेको थियो टिमसँग बस टिमलाई राम्रो गर्छ नै म खेल्दिनँ देन थाइल्यान्ड पनि टिम गयो अनि टिमसँग जाऊ खेल टी ट्वेन्टी म खेल्दिनँ किनकि म फिट थिएन अब म चाहँदैन कि कोही मैले 100% दिन सकेको छ अनि तपाईँको रेकर्डमा त देखिन्छ फेरि अभियसली होइन त्यो रेकर्ड भन्दा नि मैले कहिले पनि बोर्डलाई कहिले पनि सोच्दिनँ कि मेरो बोर्डमा आज 10 विकेट भयो या 1 विकेट भयो किनकि त्यही सोचेको भयो इपिएलमा मलाई थाहा छ मैले कत्रै विकेट लिन सक्छु त्यतिखेर आएर मैले विकेट लिन सक्थेँ कि नराम्रो नयाँ ब्याट्सम्यान आउँदा बित्तिकै म आफूले ल्याउन सक्थेँ नि मैले त्यो सोचै हुँदैन कि एज ए क्याप्टन हजुरले सोच्ने नि होइन एज ए क्याप्टन हजुरले सोच्ने कि हजुरको इम्पोर्टेन्स कहाँ छ एज ए लिडर हजुरले कुन बोलरलाई चाहिँ लिएर आउने हो उसलाई म्यान अफ द सिरिज पनि बनाउनु छ जसको इन्जरी भएर जसले आफ्नो कन्फिडेन्ट गवाएको छ उसलाई पनि माथि ल्याउनु पऱ्यो नि त अनि तिनै चिजहरू धेरै चिजहरू छ क्या तर एज ए पर्सन चाहिँ कस्तो हुनुहुन्छ त्यो एकदमै इम्पोर्टेन्ट छ कि अनि यिनी सबै कुरा चाहिँ म भनौँ न पारस दाईबाटै सिकेको कि चाहे त्यो आफ्टर म्याच सबै टिममेट्सबाट पैसा कलेक्ट गरेर ग्राउन्डम्यानलाई दिन होस् या फेरि त्यो एनिमल जति पनि मैले माया गर्छु होइन त्यो एनिमल पनि दाइले नै दिएको पहिला मलाई एनिमल मनै पर्थेन अनि पारस दाइले मलाई एउटा एनि डग दिनुभयो जोडेर इन्स्टाग्राम पेज मैले होइन तपाईँको बारे रिसर्च गर्दाखेरि पनि आई वान्ट लाइक हि इज अ डग लभर या अनि त्यसपछि चाहिँ अब त्यो आफ्नो डग एनिमलसँग यति कनेक्सन भयो कि अब बाहिरको डग पनि मलाई आफू जस्तै लाग्छ कि अनि कहिले के हुँदाखेरि सो धेरै चिजहरू चाहिँ सिक्न पायो आफ्नो सिनियर दाइहरूसँग अनि त्यही स्टेप चाहिँ फलो गरिरहेको छु एन्ड अन द्याट नोट अफ विकेट टेकिङ एन्ड वेल सेभिङ द विकेट्स फर अदर प्लेयर्स एज अ क्याप्टन होइन हामीले सोमपालजीसँग यहाँ धेरै कुराहरू जानिरहेका छौँ र यति यङ उमेरमा पनि उहाँले जसरी क्याप्टेन्सीलाई सिरियसली लिँदै अगाडि बढ्दै हुनुहुन्छ वेल इट्स ओन्ली अ म्याटर अफ टाइम that we see him doing bigger things and we are not done yet cuz aba chai aundai cha esta clip haru jasma chai sompal ji le thul thulo dekhin sabai har ek tournament ma waha le jun khelnu bhayacha wicket linu bhayacha here's the clip Alright, welcome back to Tiago. I'm Jay Pradhan. I'm with Sompal Kamiji, who is a national cricket player. And with him, he's got the Everest Premier League. He's got Vijay Thapani, captain. He's led the team to amazing heights. And Sompal Ji, when he comes to EPL, DPL, PPL, these are seasonal, very seasonal. Yeah. Seasonal, very, very seasonal leagues. तपाईँहरूले दुई हप्तामा जति खेल्नुहुन्छ नाउ आइम ट्राइङ टु गेट इन्टु फाइनेन्सेस कतिको फाइनेन्सियली सेक्योर पाउनुहुन्छ आफूले आफूलाई विथ टक अबाउट फिटनेस एन्ड सेक्योरिटी नाउ आई वान्ट टु टक अबाउट फाइनेन्सेस एन्ड सेक्योरिटी होइन त्यस्तो छैन गाह्रो छ किनकि अब समटाइम त के हुन्छ कि अब
अब त क्यान आयो होइन, पहिला आइसिसीबाट पैसा आउँथ्यो, दुई दुई वर्ष चाहिँ पैसा आउँथेन होइन, सो गाह्रो हुन्थ्यो, सिचुएसन पनि त्यस्तै थियो. सो कहीँ न कहीँ म आर्मीमा छु त्यसले गर्दा चाहिँ अब भनौँ न सर्भाइभ गर्न सक्थ्यो, तर धेरै जस्तो प्लेयर चाहिँ भनौँ न सर्भाइभ गर्न सक्थेन. अब भनौँ न रोहित पौडेल, अब कमल सिंह आइरी, अब कति यङ प्लेयरहरू चाहिँ महेन्द्रनगरबाट काठमाडौँमा आफै बसिरहेको छ आफ्नै खर्चमा होइन. अब कसको लागि बसेछ त, आफ्नो लागि अनि नेसनलको लागि बसेछ नि त. त्यसरी हजुरले सोच्नु छ म नेपाल टिममा खेलेर मैले गाडी लिन्छु या घर लिन्छु होइन, त्यो पोसिबल छैन. अहिलेको लागि चाहिँ पोसिबल छैन, मेबी आफ्टर 10 इयर, आफ्टर 5 इयर्स चाहिँ हुनसक्छ, किनकि आजभन्दा 5 वर्ष तँ पनि त थिएन नि त. आज हजुरले हेर्न सक्नुहुन्छ एउटा प्लेयरको एउटा राम्रो प्रोफाइल त छ, मान्छे हेर्न आउँछन् उसलाई, मान्छेले बाहिर जाँदाखेरि चिन्छन् होइन, तिनी चिजहरू छ. बट फाइनेन्सियली त अभियसली कहीँ न कहीँ धेरै. तपाईँले चाहिँ भनौँ न, तपाईँले आफ्नो जुन चाहिँ सेक्युरिटी आफैले बिल्ड गर्नुभएको छ, योभन्दा अझै अगाडि जानलाई तपाईँले इन्भेस्टमेन्ट्सहरू गर्नुभएको छ कि छैन? लाइक हाउ ह्याभ यु प्लान्ड युर सेल्फ फर अ लङ टर्म? इन्भेस्ट भन्दाखेरि पनि अब ओभियसली गर्न चाहिँ गरिएछ कहीँ कहीँ होइन. अब कतिको इम्पोर्टेन्ट छ? इम्पोर्टेन्स त छ ओभियसली, किनकि आफ्टर क्रिकेट के छ भनेर कसैले सोधे अनि हजुरको जवाब छैन कि, होइन हजुरको आन्सरै छैन कि. अब कति वर्ष खेल्छ, 5 इयर 10 इयर 15 इयर, त्यसपछि के भन्दाखेरि चाहिँ जहिले पनि क्वेस्चन मार्क छ कि एभ्री प्लेयरमा. हजुर, आई होप फ्युचरमा त्यस्तो चाहिँ नहोस्. तपाईँले जब इन्भेस्टमेन्ट गर्ने सोच राख्नुहुन्छ नि, त्यति बेला हाउ डु यु प्लान यर इन्भेस्टमेन्ट्स, पोर्टफोलियो कसरी बनाउनुहुन्छ वेन यु डु यु नो प्लान? या इट्स डिपेन्ड अन लाइक योर फ्रेन्ड सर्कल होइन, हजुरको फ्रेन्ड सर्कल कस्तो छ र कसले हजुरलाई ब्याक गरिरहेको छ, किनकि सबैको साथी डिफ्रेन्ट डिफ्रेन्ट होला, सबैको माइन्ड सेट डिफ्रेन्ट होला होइन. अब के अझ लाइक म अब जिमको बारेमा, फिटनेसको बारेमा, प्रोटिनको बारेमा या फेरि ब्याट्सको भनौँ न सामानको बारेमा मलाई धेरै आइडिया छ, या फेरि कोचिङको बारेमा मलाई आइडिया छ. सो मैले त्यो फलो गरौँला फ्युचरमा, जस्तो पारस दाईले अब एकाडेमी खोल्न चाहनु, किनकि उहाँले क्रिकेट नेपाललाई राम्रो खेलाउन चाहनुहुन्छ होइन. त्यसले गर्दा सबैको आफ्नो आफ्नो गोल हुनसक्छ फ्युचरमा गएर. सो इन्टरफेयर चाहिँ हामीले गर्न मिल्दैन होइन, किनकि सबैको आफ्नो आफ्नो सोच हुन्छ. सो लेट्स सी अब के हुन्छ. अब तपाईँले यो हामी दुईजनाको अहिले अन्तर्वार्ता जुन भइरहेको छ त्यसमा पारस खड्का भनेर तपाईँले धेरै नाम लिनुभएको छ र पक्कै पनि उहाँको छाप त्यस्तै नै छ होइन, द होल नेसन नोज अबाउट इट. जसरी पारस खड्का एउटा ब्रान्ड भयो, पर्सनल ब्रान्ड पनि, अब उहाँले अकाडेमी खोल्नुहोस् अथवा ब्याटिङलाई नै वाट एभर मर्चेन्डाइजहरू ल्याउनुहोस्, मान्छेहरूले लिन्छन् नै, किनकि एउटा भरोसा छ, अस्योरिटी छ पारस खड्का, द्याट नेम इज इनफ होइन. जस्तै अब इन्टरनेसनल ब्रान्डमा पनि डेभिड बेकम हेर्न सक्छौँ, क्रिस्टियानो रोनाल्डो हेर्न सक्छौँ, विराट कोहली, द नेम्स गोज अन एन्ड अन एन्ड अन. अब वाट इज रिक्वायर्ड फर सोमपाल कामी टु बी देयर? अब इज दिस विनिङ कप्स इनफ अर टुर्नामेन्ट्स इनफ? के चाहिँ चाहिन्छ? अभियसली त चाहिँदैन होइन, विनिङ अब हजुरले खेलेपछि कहीँ न कहीँ जित्नु चाहिँदैन होइन. सो प्रोफाइल हो, हजुरले कसरी कनेक्सन बनाउनुहुन्छ त्यो इम्पोर्टेन्ट हो होइन. अब अभियसली म राम्रो खेल्दै गएँ अनि चाहिँ मान्छेले कहीँ न कहीँ आएर इन्भेस्ट पनि गर्छ होइन. जति अब कति धेरै जस्तो प्लेयरले गरेको पनि छ, इन फ्युचर मेबी अब ठुलो एडिडास, नाइकी ब्रान्डहरू आउला होइन. सो इन फ्युचर मेबी राम्रो छ, सबैजनाको फ्युचर चाहिँ राम्रो छ, किनकि जस्तो मैले भने नि आजको 2-3 वर्ष चाहिँ हामीले ओडीमा एउटा एकाडेमीमा सिकाउँथ्यौँ क्रिकेट, अनि त्यहाँ चाहिँ सानसानो बच्चाहरूले सोध्थ्यो कि दाइ अब ओडिआई पाएन भने हामीले के गर्ने भन्ने, कि त्यतिखेर फेरि क्रिकेटै थिएन कि, त्यो ओडिआई पाएन भने अब 4 वर्ष यत्तिकै जान्छ भन्ने थियो कि. सो मैले चाहिँ उनीहरू बच्चाहरूलाई चाहिँ खुसी पार्नको लागि चाहिँ हामी लिएर आउँछौँ, म खेल्न गइरहेको छु नि, तिमीलाई भरोसा छैन आफ्नो सरमाथि भन्थ्यो, एकदम छ भनेको थियो होइन. सो लिएर आइयो नि त, त्यो 4 वर्ष क्रिकेट खेल्न पाइयो नि त. सो अब हाम्रो टार्गेट यही छ कि अब 4 वर्षलाई यो 8 वर्ष कसरी बनाउने, त्यसलाई 12 वर्ष कसरी बनाउने होइन. जसरी हामीले क्रिकेट बढ्दै जान्छ, 8, 12, 16 हुँदै जान्छ, त्यस्तै एउटा एज अ स्पोर्ट्स पर्सन पनि सोमपाल काम पनि यस्तै बढ्दै बढ्दै जान्छ, कमल ऐरी होस् या दिपिन्दर सिंह ऐरी होस्, सन्दीप लामी छाने होस् होइन, त्यो स्टेप बाई स्टेप एक दिन चाहिँ बढ्दै जान्छ. मैले चाहिँ कस्तो देखेँ भन्दाखेरि, पारस खड्का इज अ पर्सन हु इज बिन फलोड बाई मेनी एन्ड द ब्रान्ड ट्रस्ट्स द ब्रान्ड द्याट पारस खड्का इज, एन्ड इज बिन सक्सेसफुली मेन्टेनिङ हिमसेल्फ होइन, र उहाँले चाहिँ स्पोर्ट्समेनहरू पनि अगाडि आएर ब्रान्डहरूलाई बिकाउन सक्छन् भनेर उहाँले अगाडि सार्नु र लगायत ज्ञानेन्द्रजी हुनुहुन्छ, अनि के अरे हाम्रो शरदजी हुनुहुन्छ होइन, उहाँहरू पनि आउनुभयो अगाडि. मैले
जुन चाहिँ मैले एड अथवा भनौँ न मार्केटिङ क्याम्पेन्सहरूमा देखिरहेको छु, हामीहरूले चाहिँ सोमपालजीलाई पनि त्यही एग्रेसिभ ग्रुपमा देख्न सक्छौँ कि सक्दैनौँ? अब यो हजुरले क्वेसन चाहिँ रङ पर्सनसँग सोध्नुभयो, किनकि हजुरले स्पोन्सरहरूसँग सोध्नुपर्ने हो लाइक अभियसली धेरै आउँछ होइन. अब धेरै जस्तो एल्कोहलको आएको थियो एक दुईचोटि चाहिँ, अब मलाई त मन पर्दैन किनकि मैले त गर्न पनि गर्दिनँ होइन, त्यसले गर्दा मैले गरेन. इन फ्युचर मेबी अब राम्रो कहीँ अफर आयो भने वाइ नट, किनकि त्यसमा मेरो प्रोफाइल पनि राम्रो हुन्छ अनि नेपाल क्रिकेटको लागि पनि राम्रो हो. सो अभियसली स्टेप चाहिँ बढाउँछु मैले. ओके, सो तपाईँलाई होइन एउटा जुन चाहिँ एथलिट छ, तपाईँले बच्चादेखि सचिन तेन्दुलकरको नाम लिनुभयो, हिज अ म्याग्नम अफ अ पर्सन, ब्रान्डै अर्को हो. क्रिकेट खेलिसके पश्चात पनि उहाँको जस्तो खालको प्रेजेन्स रहेको छ, एकदमै राम्रो रहेको छ. उहाँ बाहेक तपाईँको गेमलाई चाहिँ एकदमै फरक पारेका खेलाडी को हुन्? मैले लाइक इन्डियामा खेल्दाखेरि म क्रिकेट मात्रै खेल्थेँ होइन, एज अ क्रिकेट पर्सन. हजुरले जति प्र्याक्टिस गर्नुहुन्छ त्यति राम्रो हुँदै जानुहुन्छ होइन, तर जानु सिक्ने र सिकाउने पर्सन थिएँ नि. त्यो चाहिँ अब नेपालमा आउँदाखेरि, म फर्स्ट टाइम आउँदाखेरि मलाई नेपाली पनि बोल्न आउँदैन कि. सो त्यतिखेर चाहिँ मेरो भनौँ न पारस दाई, ज्ञान दाई, शक्ति दाई, बसन्त दाई होइन, शरद दाई, उहाँहरूले चाहिँ भन्नुभयो कि क्रिकेट मात्रै छैन, क्रिकेटको बाहिर पनि एउटा डिफ्रेन्ट लाइफ छ, र त्यो लाइफलाई इन्जोय गर्यो भने क्रिकेट चाहिँ मजाले तिम्रो ग्रो हुन्छ कि होइन. सो जति पनि सिकेको छु, अब सचिन तेन्दुलकरसँग त म अहिलेसम्म भेटेकै छैन, जति पनि हेरेको मात्रै टिभीमा र एक दुईचोटि स्टेडियममा होइन, बट मलाई के फिल हुन्छ नि, सचिन पनि अब पारस दाई जस्तै होला, उहाँको पनि जस्तो सोच छ नि, पारस दाईको सोच छ कि सबैलाई माथि लैजाने, जति पनि प्लेयरहरू छ क्यारी गरेर हातसम्म माथि लाने. मलाई अहिले पनि याद छ, हामी नाभि बिहामा चाहिँ खेल्दाखेरि डिभिजन टू खेलिरहेको थियौँ, अनि करण केसी एउटा पर्फर्मेन्स भइरहेको थिएन, बोलिङमा पनि त्यस्तो विकेट निकालेको थिएन, अनि ब्याटिङमा पनि, अनि उसले कुरा गर्दाखेरि चाहिँ कहीँ न कहीँ कन्फिडेन्ट लो छ जस्तो लाग्थ्यो कि. अनि पारस दाईले चाहिँ भन्नुभएको थियो उसलाई कि तैँले एउटा गेम मात्रै जिताउँछस्, त्यो गेमले हामीलाई माथिसम्म लर जान्छ कि. अनि त्यस्तै भएको थियो कि, क्यानाडासँग गेम थियो हाम्रो, 50 रन चाहिएको थियो, लास्ट विकेट थियो कि, उसले एक्लैले सकाइदियो. सो त्यस्तो कन्फिडेन्ट दिने मान्छे चाहिँ अब त्यसलाई के भन्ने होइन, मेरो लागि त त्यो सबै चिज भयो नि त, किनकि त्यो कन्फिडेन्ट दिन मान्छे चाहिँ अब हामी 18 जना गथ्यौँ कि, 18 जनामा एकजना मात्रै थियो कि, त्यसमा कोच पनि थिएन होइन, फिजियो थिएन, 2 कोच थियो, कसैले भनेन, बर एज ए क्याप्टन चाहिँ उसलाई भरोसा थियो नि त एउटा प्लेयरमा. त्यो भरोसा देखाउने मान्छे चाहिँ हुनुपर्छ कि. है सुमलजी, तपाईँले गेमलाई पनि त्यत्तिकै निरन्तरता दिनुभएको छ, र आफ्नो फ्यामिली लाइफ पनि त्यस्तै निरन्तरता दिइराख्नु भएको छ, र तपाईँको वाइफ जो चाहिँ तपाईँको एकदमै सपोर्ट सिस्टम हुनुहुन्छ, उहाँसँगको एउटा हामीसँग एकदमै रमाइलो क्लिप छ, जुन चाहिँ तपाईँले आफ्नो बिहाको दिन डान्स गरिराख्नु भएको. सेयर समथिङ अबाउट द्याट डे. आई लभ डान्स होइन, मलाई चाहिँ डान्स एकदमै मनपर्छ, अनि मेरो वाइफ प्रतिभा घिमरेले पनि एकदमै मन पराउँछ डान्स. सो अभियसली यति खर्च भएको थियो, अब नाच्दिने रमाउनु भयो होइन, यु ह्याड वान अफ द मोस्ट ब्युटिफुल मोमेन्ट्स. मैले जब त्यो क्लिप हेरेको पनि थिएँ, यु लिभ यो मोमेन्ट, र तपाईँ जस्तो खालको मैले मान्छे चिनेको थिएँ भनौँ न रिसर्च गर्दै, तपाईँ चाहिँ एकदमै यु लिभ फर द मोमेन्ट, यु एक्सप्लेन्ड इट युरसेल्फ. म चाहिँ जितलाई पनि धेरै लाँदिनँ, हारलाई पनि धेरै लाँदिनँ, आई लिभ द मोमेन्ट एन्ड आई लिभ इट राइट देयर भनेर होइन. I want you to see this clip and I want everyone to see this clip. So here's the clip. All right. Thank you so much Sompal ji for your time and your presence. I wish you more success. Thank you. Captaincy gardai tapai le jun aile leadership ko bare dherai kura gardinu bhayo hamlai. Tyo sayad auni agami din haru ma jun chai youngsters haru chan waha le pani sikhos ra tapai le pani tesma excel gardai januhos bhanne hamro shubhakamna cha. Ra sath sathai dashai ko samay raheko cha. Tapai lai bijaya dashami ko hardik shubhakamna ra tapai ko parivar lai pani hardik shubhakamna ra chya gaf ma aidinu bhayo. आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो. थ्याङ्क यू सो मच. थ्याङ्क यू. अलराइट, सोमपाल खामी इज द पर्सन हु इज द म्यान अफ द आवर राइट नाउ, एन्ड यस, इपिएल सकिएको छ र उहाँ हुनुहुन्छ हाम्रो विनिङ टिमका क्याप्टेन चितवन टाइगर्सका. एन्ड त्यही भन्दै अब पालो भएको छ बाप बाई भन्ने. सो यही भन्दै दिस इज मी जय प्रधान साइनिङ अफ फ्रम चियागफ. सी यु अन द अदर एपिसोड अफ चियागफ. र त्यही भन्दै यस, अलवेज ट्युन टु चियागफ. And as always people, let that heart beat, for if you let it beat, it'll take you to all the wonderful places. Ciao.
This program is powered by Uccha Sonchko Nirmaan Sagarmatha Cement Juni Junilai.